के भनेको के ओ माइ गॉड विद्युत निकाल्न आँटेको के हो ताल यहाँबाट सुरु भएको छ। अघि नै मैले तपाईँलाई देखाएको थिएँ। यहाँ अलिक उतिर आउँदा हामी अस्ति आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाइसकेको रहेछ गाइस। खोइ कहाँ मलाई देखाउनु त ल। त्यहाँनिर छ उयो ठुलो ठुलो माछा होइन हौ त्यो त माछा हो क्या माछा जे पाए त्यही। खोइ मेरो पानी तान्नु पर्छ ए जसमा हेर्नु सक्नुहुन्छ यहाँ बिजोक यो चाहिँ न हजुर पानी किनेर आएको मेरो पानी नै पस्किएको झरे त्यही भएर दिँदैको न हजुर पानी नहल्लिने कहिले नहल्लिनेलाई पो माछा अरे हो अचम्म। माछा कहाँ हाल्नुहुन्छ पर्ने मुखको पो हल्लिँदैन पारी हेर न कस्तो राम्रो बन्दै थियो खनेर कस्तो लानु भएको यो त विकास कालको गर्छ जाउँ। अस्ति हामी जाँदाखेरि यो बाटो गएका थियौँ। अहिले त्यहाँनिर प्रवेश निषेध रहेछ भनेको छ।
माजाङ होसु खोङसाने माजाङ तालको निर्माणको जानकारी भनेर जाडो चाहिँ कता जानु क्या अब नजानु हुई आया त्यसरी आरामनिदा गाइज हेर्नुहोस् है यो त सुरुवात मात्रै हो गाइज सबसे धेरै रमणीय दृश्य चाहिँ म तपाईँलाई केही समय पछाडि देखाउनेछु मेरो यात्राको क्रम जारी छ ल ल गाइज ल हेर्नुहोस् है यो त अनि कति छ नि यसै ताल यो घुम्दाखेरि नै निकै समय लाग्छ समथिङ 1-1.5 घन्टा चाहिँ लाग्छ ताल घुम्नलाई यो बाटो हो तपाईँ पनि देख्न सक्नुहुन्छ अर्कोपट्टि यसको अपोजिट यस्तै पुल नै निर्माण भइरहेको रहेछ बाटो नै यो तालको नाम चाहिँ फेवाताल होइन गाइस किनभने फेवाताल चाहिँ नेपालमा पर्छ तर यो चाहिँ माजाङ होसु कोरिया भाषामा होसु भनेको ताल हो यो माजाङ ताल हो कस्तो दामी कोरिया आयो तपाईँ पनि हेर्न सक्नुहुन्छ खासै दामी त होइन रहेछ कोरियन काका काकीहरू त्यही कपाल फुलेको रहेछ है हराउनु कोरियनहरू त म चिन्दिनँ पर देखेको त बुढोहरूलाई पनि के देख्छ त्यही त अस्ति भर्खरै हरियाली भएको बेलामा चाहिँ यस्तो दामी हुन्छ हेर्नुहोस् कहाँसम्म छ यो भिडियो अघि नै सुरुवात गरेको मैले हिँडिरहेको छु निरन्तर कोरियामै हुनुहुने साथीहरू यदि माजाङ होसु घुम्न आउनु भएको छैन भने एकपटक अवश्य घुम्न आउनु होला घुम्न आउनु भएको छ भने कहिले आउनु भएको छ कृपया कमेन्ट बक्समा बताउनु होला हेर्नुहोस् है गाइस ए अस्तिको पुल है रोलुङ्गे पुल छ यो त त्यति राम्रो आएन त्यतितिर जाने छ तर घामले गर्दा अलिक भिडियो राम्रो आएको छैन त्यही पनि जुम गर्दा चाहिँ आउने रहेछ मैले तपाईँलाई जुम गरेर देखाएँ पुल हो पुल यस्तो धेरै भिड हुन्छ खाँदा मान्छे यहाँ चाहिँ बोटिङको लागि पनि अलाउड छ बोट गर्दै गरेको पनि म तपाईँहरूलाई देखाउनु छ अहिले सम्भवतः हामी पनि बोटिङ गर्नेछौँ है गर्ने पो छ नि गर्नेवाला छौँ तर आज नहुन पनि सक्छ कुनै दिन यत्रो गर्ने छ बब्बाल छ है गाइस माछा मासु हेर्नुहोस्
वाह वाह छ माछा देखिन उतानेरि नाक्सी गुन्जी भनिरहेको पाउँदैन होला नि गुन्जी भन्ने ड्याङमै फोन गर्छ भने के भन्नु बुढाहरू त रहेछ त 얘는 막 어깨에 있다가 어디로 뛰어내리려고 पोत हाल्ने त्यो पुल पारी त कस्तो सुनसन्थ्यो नि हँ? त्यो पारी सुनसन्थ्यो क्या त्यो सुन्छ भने त्यो पुरा त्यो जङ्गल क्या एउटै पार्ट थिएन नि त पारी यो भित्तातिरको सबै होटल हो भिडियोमा कस्तो आयो खासै राम्रो आएन होला सायद हेर्नुहोस् हामी यतातिर सल्लङ अगाडि बढिरहेछ परको पुलको अलिकति नजिक आयौँ हामी अघिभन्दा जोलङ्गे पुल आइपुग्न लाग्यौँ गाइस हामी पनि चढ्नेछौँ हामी यहाँ बस्नेछौँ केही समय बस्ने छैनौँ होइन व्यवस्थित भयो यो भिडभाडमा कोरोना त छैन आज आइतबारको दिन हो नि त सबैको छुट्टी हुन्छ प्रायः Storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. हेर्नुहोस् रमाइलो कति रमाइलो छ जङ्गलबाट माछा हो एक जोडी माछा एक जोडी माछा है कति ठुलो पो रहेछ त अघि ए भित्तातिर आउँदा ऊ सानोहरू भित्तामा छ ठुलोहरू चाहिँ उता गइरहेछ मलाई त सानो देखेर चाहिँ नि कस्तो होइन ठुलो नदेखेको ऊ त्यहाँ सानोहरू फर्स्टमा देखेँ क्या मैले ए त्यहाँ पनि छ त ठुलो कहाँ ठुलो त्यही त जोडी भने त्यो जोडी त यस्तो भयो अर्को त त्यो भन्नु सानो जोडी नै थियो क्या त्यहाँ फर्स्टमा मैले देखेको कति आयो अहिले त ठुलो मासु भयो त्यो त कति चाहिँ होला हो मार्नु पनि निषेध रातो माछा है वाह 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 खानेकुरा हालिदिन्छ होला है यत्तिकै त होइन होला यत्तिको मासु त होइन यत्रो प्राकृतिक रूपमै केही यिनीहरूको आहाराहरू होला नि त कति चाहिँ ठुलो खालको ठुलो त हो। अहिले भोकाउँछ सानो माछा खान्छन् होला नि त अनि ठुलोले खान्छ होला नि सिस्टमै त हो त्यो इको सिस्टम प्रणाली हेर्नुहोस् गाइस माछा
भिडियोमा चाहिँ कति धमिलो आएको पानी आकाश टल्केर हो कि क्या हो अहिले त कति बेला भयो है माछा त ये मैले अस्ति देखेको थिएँ सानो सानो फर्स्टमा मैले यिनीहरू देखेँ होइन भुरो त यतै खान्छ बाहिरतिर पुरा 많이 봐도 주변에 많이 가니까 식당 한쪽에 물이 있어서 हेर्नु त कति धेरै रहेछ आमा माछा त कति कति हो कति ठुलो ठुलो बुढो भइसकेको माछा मेरो त भिडियोमा आएन नि राम्रो बुढो भइसकेको माछा रहेछ पाल्न यति धेरै माछा मेरो त फोनमा त्यति धेरै आएन नि त्यसको पाल्न होइन यति भरिमा यति धेरै माछा कति धेरै माछा 저 덕보다 제가 왕이야. 오늘은 이게 많이 यहाँ पनि माछाहरू यस्तो चाहिँ दामी साइज है हेर्नु अहिले जाँदै गरेको हेर्नु ल कहाँ सुक्दा हो आउनु जाऊ भिडभाड उँधोको भत्काए छ है हेर्नु नयाँ प्रजातिको देखियो यिनीहरूकै बच्चा होला हौ तर जहिले तहिले सफा गरी बस्छन् क्या भने यो साइड साइडमा तर गहिरो होला नि ऊ त्यो बिचतिर त होइन पुरा मेला लागे जस्तै हुन्छ यहाँ चाहिँ प्रत्येक दिन त्योभन्दा पनि अझ आइतबार र शनिबारको दिन चाहिँ अझ धेरै भिडभाड यहाँनिर माजाङ होसी लेखेको बोर्डमा फोटो खिच्नेको भिडभाड छ सल्लाहको बोट है गएछ यो चाहिँ ए परको खै विकासी होला नि अघि तपाईँहरूलाई देखाएको पुलको नजिकै आइसकेको छौँ हामी तपाईँहरूलाई यहाँबाट अझ रमाइलो दृश्यहरू म देखाउनेछु कृपया हेर्दै गर्नु होला
यहाँदेखि अझ रमाइलो दृश्य होइन आहा परको पहाडहरू हेर्नु पहाडको फेदीमा माजाङ ताल कस्तो हाल्ने हेर 사람이 많은 거안 되거든. जाउँ हेर्नुहोस् पुलमा मान्छेको व्यवहार कति छ पुलको जिपमा एउटा यस्तो भवन रहेको छ सायद यो क्याफे हो क्याफे देखाइरहेको छ केक रोटी त पाउँदैन गाइस हेर्नुहोस् पुल कति मजाले सजाएको छ कस्तो राम्रो हो सजावट होइन है मतलब कागजको होइन उपर हामीले ऐनामा पनि हेर्नु नेचुरल नदेखाइरहेछ भन्छन् होला है हामीलाई सिनेमेटिक गर्दा चाहिँ मलाई थाहा मान्छेको भिडभाड चाहिँ कति धेरै हो यहाँ गेटको चाहिँ कागजकै हो है पक्कै गेटको चाहिँ पक्कै कागजकै हो होइन कहाँ गेटको रियल हुन्छ मतलब यताको क्या पाउँदो रहेछ नि हामी पनि यो लगौँ न एउटा मानुन मिठो हुन्छ र के मानुन पाउने छ लसुनको रोटी रहेछ मानुपङ अहिलेसम्म खाएको छैन है हामी लसुनको रोटी रहेछ गाईहरू चाहिँ लसुनको रोटी किन्न लागिरहेको छ कस्टमरले चाहिँ चाख्ने होइन लसुनको रोटी अमेरिकन के भनेर माग्ने कुन चाहिँ खाने हामीले यहाँ पानी किनेको छौँ है यहाँ पानी छ हाम्रो दुईवटा पानी किनेको छौँ हामीले यसरी काट्ने रहेछ क्या यहाँ काटिरहेछ त छिटो गर्नु यो प्याक हुन्छ मान्छे कति वेटमा छ हामी त काट्नु पर्दैन हो त्यति लगेर खान्छ त्यत्तिकै खान्छ हामी काटिँदैन खान्छ
रुपियाँ रोटी पनि किन्यो कि अब खाने चाहिँ कस्तो हुन्छ होइन यस्तो रोटी किनेको क्या हामीले यहाँ मानुर पाङ लेखेको छ नि त्यही हो गाई चाहिँ पुलको के अरे पुल प्रवेश यहाँनिर यहाँ एउटा जाने हो सेन्सरमा पुल प्रवेश गर्ने है ल हामी पनि पुल छिरिसक्यौँ है गाइड हेर्नुहोस् म अगाडि नै छु पछाडि छैन पुल गाई को नानी लड्यो ओहो आहा अघि हामीले पुलको मुनिबाट खिचेको थियौँ भेट्यो अब पुलको माथिबाट तपाईँ हेर्नु होला यो त किन फर्क्यो आहा ल हेर्नुहोस् मेरो क्यामेरै घट्छ जस्तो राखेको छ मलाई फोन झऱ्यो भने चाहिँ फोन धरेर नै गाई है जतिले पाउँछ हेर्ने अनि जाने 1 महिना काम गरेको सम्झिने अनि फर्किने होइन आइगयो अघि पुल परदेखि देखो ल पुल कति हल्लिरहेको छ हेर्नु अथवा अगाडि हेर न यहाँ पछाडि पुल हल्लिएको देखाएको हो नहल्लिकन रोकेर क्या म चाहिँ ल हेर्नुहोस् यतातिर पुल के अरे ताल यतातिर यो पुल तर्दाखेरि दायाँपट्टि हो बायाँपट्टि पनि हेर्नुहोस् यता बोटिङ गरिरहेको बाटो चाहिँ जाम छैन गर्यो मान्छेहरूको भिडियो र अगाडिको निकाला त भिडियो अगाडिको माथिमा कति धेरै क्या अगाडि अघि पुल हल्लो म पनि आइरहेको छु मेरो साथी अगाडि जाँदै हुनुहुन्छ है ल ल ल साथी हुँदै आउँदैछन् है यस्तो भित्र 이쪽에서 사람이 만나면 항상 우리 ल यहाँ डगी हेर्न सक्नुहुन्छ एक जोडी हामी चाहिँ पुल क्रस गर्न अझै केही समय लाग्नेछ गाइस धेरै लामो रहेछ नि त है क्रस गर्नु धेरै टाइम लाग्छ अझै 2-3 मिनट लाग्छ यो पुल क्रस गर्नलाई एकदमै भित्र पुल चढ्नेहरूको हेर्न सक्नुहुन्छ गाह्रो छ नि गाइस बच्चीहरू पनि रहेछन् बिचरा माई लर्ड यो पुल फर्किन्छ
पहाडको फेदमा चाहिँ गाइस माजाङ होसु 여기서 보면 너무 많이 들려. माथि देखिन्छ देखिँदैन रुखहरू पो रोपेको रहेछ रोपेको होइन हौ त्यो ढलेर त्यतै बसेको 아니 내가 발랐어. टाइम कति भयो चुप एकदिनमा 3 बज्छ अरे टाइम भने पनि कस्तो गाइस हामी पुलको वारिपट्टि आइसकेको छौँ यसरी निर्माण गरेको थियो पुल ल अब पुलको पारिपट्टि हेर्नुहोस् अघि मैले पारिबाट यता देखाएको थिएँ अब यताबाट पारि पनि हेर्नुहोस् तपाईँहरू पनि तर पुल अहिले यो एकदमै राम्रो छ हामी तरेको पुल यही है गाइज अघि जाउँ यो पानी सबै घुम्नु पर्यो यो परिक्रमा गर्नु पर्यो म त अहिलेसम्म बोट गएर छैन तपाईँले फेवातालमा जानु त भएको छैन होला पोखरा तिलिसो ताल Ilabar. Rubber होला. पहिरोको रोकथामी यसरी
जाउँ। पुल तरेदेखि स्टार्ट गरेको भिडियो 17 मिनट भइसक्यो यार। राम्रो आयो। सिनेमेटिक हामी रङ साइड हिँडिरहेछौँ है। हामीलाई देखेर बाध्य भएको होला नि। अब यहाँदेखि खिच्नुपर्छ। हेर्नुहोस् 그래도 컴퓨터에 끄고서 보는 거? 아니 컴퓨터 있는 거는 자 उताबाट देखाउँदा यो पुल अघि यति योभन्दा धेरै टाढा थियो, अहिले यताबाट देखाउँदा पनि पुल यति टाढा छ भने चाहिँ कत्रो होला यो ताल। जाउँ आउनु। 나는 진짜 तालको वरिपरि नै लगभग यसरी बाटो निर्माण गरिएको छ। गाइज बोटिङ गरिरहेछन् यहाँनिर, हेर्नुहोस्। हामीले के पो किनेको छ? मानुल पाङ। जाउँ। पानी पनि छ। तपाईँले मान्दुर पाङ किनेको खाने ठाउँ नै पाएको छैन। के भएको भए? मेरो नभएको भाइ। यता पनि फैलिएको छ यो ताल कुनातिर। होला नि। अघि पर देखिन्थ्यो, यो त झन् धेरै होला। माछाले खाँदो हो या चिसो लाग्छ होइन? जहाँ पाए कहाँबाट आउँछ त्यस्तो काटेर मजाले काटेर ढलेको हो क्या, त्यो निकाल्न नसकेको। होइन यो त फैलिएको होला नि यसलाई, यो ताललाई। तर त्यस्तो त असम्भव है फेरि। अस्ति आउँदा त यहाँ माछा धेरै थियो, यो उफ देखिन्छ नि। यता खानेकुरा धेरै पाउँछ होला क्या यसले।
भिडियोमा त सानो आउँदो रहेछ होइन अझै ठुलो छ भन्दै छ 4-5 केजीको लाग्छ है 5 केजी होइन 2 केजी 30 समथिङ होला 2 केजी बेसी छ त्यो त लास्टमा कति गर्ने यसपालि पानी नै पर्दैन देखा यता खोला नै सुक्यो भने त है यसपालि कति पानी पर्दैन साह्रै साह्रै यहाँ अलिक शीतल महसुस भयो Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah. यहाँबाट हेर्दा उति टुङ्गिया छ जस्तो छ होइन We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on. हेर्नुहोस् गाइस हामी माजङ तालको ठिक अपोजिट आइसकेको छौँ अघि देखेको बाटो यहाँ रिङ भएको छ भिडियोमा के देखिन्छ के देखिँदैन घामले केही थाहा भएन घरको नमानी हेरिदिनु होला Finding life along the way, melodies we haven't played. No, I don't wanna rest. Echoing around these walls, trying to create a song. I don't wanna miss a beat. And on we'll go यहाँदेखि आउने रहेछ नि त हामी त through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on we'll घामै आइरहेछ त पनि गाइसहरू जाउँ to see the horizon, turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. यसरी पहाड पहाड सिक्रिजहरूको फेदमा यसरी माजङ ताल छ
सो गाइस तपाईँहरू पनि एकपल्ट घुम्न आउनु होला। निकै नै रमाइलो हुने गर्दछ यहाँनिर आउँदाखेरि, मुड फ्रेस हुने गर्दछ। आज घाम भएर अलिकति रमाइलो त भयो, तर अलिकति घाम भएर त्यति बोर भयो भनौँ अलिअलि। यतापट्टिबाट माजाङ होसु आउनेहरूको पार्किङ चाहिँ यहाँतिर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मुनि। हेर्नुहोस् गाडीहरू धेरै पार्किङ गरिराखेको छ। त्यो चाहिँ अघि हामीले भिडियो स्टार्ट गरेको माजाङ होसु जब सुरुवात भएको थियो त्यसको अपोजिट हो। मैले बिचमा उभिरहेको छु। Leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And और पानी खाएं। खासै ठुलो निकास छैन जस्तो छ है अहिले त पानीको। अब माजाङ होसुको निकास आउन लाग्यो गाइस। त्यो पनि म तपाईँहरूलाई देखाउनेछु भिडियोमै। ए अहिले त केही छैन। निकास चाहिँ खास यहाँबाट हुने हो। अहिले थुनेको रहेछ ताललाई, सायद तालमा पानी कम हुन्छ भनेर होला। त्यहाँ चाहिँ के रिमोट कन्ट्रोल सिस्टम होला है। यहाँबाट हो है गाइस निकास चाहिँ। यता पनि पार्किङ स्थल रहेको छ। माजाङ होसुको इन्डसम्म आइसकेका छौँ। अघि स्टार्टबाट यहाँनिर इन्ड हो, यहाँबाट पानी निकास हुन्छ। अहिले चाहिँ बारेको रहेछ यहाँनिर, सायद तालमा पानी कम भएको कारणले गर्दा हुनसक्छ।
안 보여. 내가 사진 찍을 테니까 어디로 잡고. 편집자. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on we'll go. जाऊ अहिले चाहिँ कति हिँड्नुपर्ने हेर त सक्दैन भनेर यतातिर त हामी अस्ति आएको नि आउनु त अहिले पो याद भएन भिडियोमा अघि नै टुङ्गियो भन्यो म त पर भने नि यतातिर अझै बाँकी रहेछ हाम्रो मानुल पाङ कहाँ बसेर खाने हो यहाँ बोर्ड गरिराखेको हेर्नुहोस् दर्शक महानुभावहरू अनि तरिका चाहिँ त्यसरी गल्दैन नि मान्छे जतामा तलको छैन कता काट्दा कता जाने पल्ट्यो भने के अवस्था आउने हो पार गर्न त निकै लाग्छ नि हामी यहाँदेखि चाहिँ गएर अर्को पुल यहाँनिर चाहिँ आयो बेस्ट हुन्छ बस्यो भने अब हामी यहाँनिर बसेर हामीले अघि किनेको मानुल पाङ अथवा लसुनको रोटी खान लागिराख्छौँ गाइज ल गाइज मेरो साथीले खाजा निकालिराख्नु भएको छ हामी दुईवटा जुस ल्याएको छौँ दुई भाइको लागि त्यस्तै गरेर दुईवटा पाङ छ साथीले पाङ पनि निकाल्दैछ यो है हाम्रो पाङ रोटी त चेप्टे छ हो झन् अलिक खानुपर्ने छ गाइस है हामीले चाहिँ खस्यो है एउटा त्यहाँ बसेर खाने अवस्था हल्का छ त अनि त्यत्रो मोटो रोड यत्रो भएको 7,500 नेपाली पैसामा कन्भर्ट गर्ने भने यो नेपाली 800 रुपियाँको रोटी है ल साथीले स्टार्ट गरिसकेको छ हेर्नुहोस् गाइस हामी यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ तपाईँ पनि हेर्न सक्नुहुन्छ एउटा नानीले सुसु गर्दैछ ऊ माथिबाट
पानीको फोहरा यसरी गरेको रहेछ। माजाङ तालको भित्तापट्टि हो गाइस। यहाँ फेरि अर्को एउटा देखियो है, यो के हो गाइस? तपाईँहरू कमेन्टमा बताउनुहोस् त यो के हो। इज दिस वाट? ल हेर्नुहोस् यहाँ कतिको रमाइलो छ गाइस तपाईँहरूलाई। मलाई चाहिँ निकै रमाइलो नै भयो आज। अलि बोर पनि भइरहेको छ अझै रमाइलो भन्दा पनि। भिड रहेछ, कत्रो भिड रहेछ क्या लाइन। हामी बोटिङ गर्न थाल्यौँ भन्दा भोलि पनि रुम पुग्दैन। हामी चाहिँ यस्तो यो भाग घुमेर यो परको क्षितिजको भाग घुमेर यताबाट यहाँ अघि हामीले पाङ किनेको पुलमा आइपुग्न लाग्यौँ गाइस। यताबाट जान्छ त्यहाँ माथितिर थोरै टावर देखिरहेछ।
이쪽으로 갈까요? 땅이 안 좋은 것 같은데. 나? बोटिङ गर्ने ठाउँ 1000 रुपियाँ रुपियाँ छ बोटिङ गर्ने ठाउँमा त पुग्छ नि यो चाहिँ बोटिङको लागि यहाँबाट टिकट बुकिङ गरिन्छ गाइस बुकिङ भइयो होइन बुकिङ चाहिँ अलिक परतिर हो यहाँबाट चाहिँ प्रवेश छ यस्तो मेरो थियो मेरो र यसपालि पनि हजुरै रहेछ अर्कोबाट गाउनुपर्छ मेरो साथी चाहिँ किन भन्दै गएर आज दुईचोटि भइसक्यो आज जस्तो आउने मान्दैन 500 रुपियाँ हेरेर भित्र माछा खाँदा सादा जस्तो भयो कता गएको ए पर के बनाउँदैछ भनेको त बोटिङको लागि चढ्ने ठाउँ पो रहेछ पर पनि बोटिङ हाल्नु आँटेको रहेछ सुरीमा सेम यही त बनाउँदैछ नि त्यहाँ ए त्यहाँदेखि यहाँसम्म होला होइन त्यहाँ अर्कै बनाउँदैछ त्यहाँ पनि ठुलै अब ऊ लाग्छ बजार लाग्छ ल मेरो गाइस त कहाँ जाने जाने हो 세 마리야, 세 마리? 네 마리야? Till my shadow turns to sun rays, and
क्यामेरामा हाई गरिराख्नु भएको छ बोटिङ गर्नेहरूले। 아이고 1시간 무슨 1시간이야. 20분이면 돼. 인생은 형이 두 사람 가는 거 알아? मैले पारीबाट यहाँको दृश्य यतापट्टिको दृश्य देखाएको थिएँ। अहिले म जस्तो अपोजिट आएको छु। यहाँबाट फेरि म तपाईँहरूलाई पारीपट्टिको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ नजिकै बोटिङ गरिरहेको मैले देखेँ तालमा। त्यो दृश्य पनि मैले तपाईँहरूलाई देखाउन मन लाग्यो, देखाइरहेको छु मैले। हेरेर इन्जोय गर्नु होला गाइस। मेरो साथी त झनै नजिक गएर फोटो गर्नु बित्यो।
ढिलो भएर गयो साथी। किन ढिलो हो आम्मामा पर्खिँदा पर्खिँदा चेक गरिरहेछ अरे कहाँ आइपुग्नु भयो वा अगाडि जानुहुन्छ कि भनेर म चाहिँ याद गर्दै नै गरिरहेको छु। साथी त व्यस्त हो झन् भित्र छिरेर पो व्यस्त। यहाँदेखि यता चाहिँ ढुङ्गा आउनु नपाउने रहेछ है, यहाँनिर एउटा डोरी टाँगा रहेछ। अघि हामी तरेको पुलै यो गाइस, हामी यो पुल तरेर यता हुँदै यता हुँदै यता हुँदै यता हुँदै निकै परसम्म डुलेर आयौँ। मैले तपाईँलाई भिडियो मार्फत सबैतिर देखाएको छु। अब समय पनि अलिकति साँझ परिसकेको छ, पर्न लागेको छ। हाम्रो रुम पनि यहाँबाट केही समय टाढा नै रहेको छ। हामी अब यहाँबाट फर्किनेछौँ गाइस। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ धेरै रमाइलो रमाइलो स्थानमा म यात्रा गर्ने क्रममा तपाईँहरूलाई पनि भिडियो मार्फत देखाउनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। रमेश अफिसियल च्यानललाई सब्सक्राइब गर्नुहोला।